This is AP1 HD. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Current, hot and spicy noodles. Sanima Reliance Life Insurance. Khule Ra Jiyon. In association with Your sunscreen matra hai na, lagaun joy papaya sun. Beautiful by nature. Energized by Tapaiko Asli Energy, Red Bull, Asli Neroz. Banking partner NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Hair color partner Godrej Expert Hair Color. Yo color matra hai chaha. Oral care partner Colgate Max Fresh, nindra bhagao, taajgi jagao. Home appliances partner Skyworth washing machine matha 7 motion DD motor Skyworth transport partner Silk Transport cross border connectivity beauty partner tapai ko sundar muhar ko suraksha kavach N plus professional hair care partner Shrikesh jadi buti ayurvedic hair oil 32 jadi buti yukta education partner West International College Warko Lalitpur hospitality partner Hotel Pauwa जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भोटिङ पार्टनर प्रभुपे अब वालेट मोबाइलमा स्किन केयर पार्टनर स्किन आर्ट्स एस्थेटिक्स केट क्लोदिङ दरबार मल पैचो केचप बसे पनि सहारा गाउँकै खाने रहर कम्युनिकेशन पार्टनर वाइबर मिडिया पार्टनर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक The Annapurna Express, Radio Annapurna, 94 MHz. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्कार सबैलाई नमस्कार रिमा जी तपाईलाई पनि नमस्कार नमस्कार वेलकम टु अनदर ग्रैंड न्यू एपिसोड अफ विवो प्रेजेंट्स नेपाल आइडल सीजन 5 र यो जोरदार ताली चाहिँ हाम्रा टप 14 कन्टेस्टेन्टहरुको लागि पनि तपाईहरु आफ्नो लागि पनि ताली बजाउनु हरेक परिणामको कारण हुन्छ र हरेक कारण विभिन्न परिस्थितिको उपज हुन्छ जस्तो कि अगाडि हेर्नुहोस् सङ्गीत उहाँहरूको कर्म थियो र छ त्यसैले विगतदेखि नै उहाँहरू जजका रूपमा नेपाल आइडलमा शोभायमान हुनुहुन्छ यिनै तिनजनाका कारण कैयौँ नयाँ प्रतिभा यो मञ्चसम्म मात्र आएनन् अपितु यही मञ्चका कारण आज नेपाली गीत सङ्गीतको दुनियाँमा उनीहरू गुन्जयमान छन् इन्डिड इन्डिड कारण हुन्छ र नै परिणाम हुन्छ र अहिले यहाँ जे भइरहेको छ त्यो पनि एउटा कारण हो र यो कारणको परिणामले निर्धारण गर्नेछ देशको नयाँ नेपाल आइडल को हुने भनेर कारण र परिणामको यो खेल आज छन्द बुलन्द हुनेवाला छ किनकि आज कारणका यी कारकहरू पहिलो पटक जोडी भएर आउँदैछन् वास्तवमा सङ्गीतमा जब जोडी बन्छ त्यसले कहिलेकाहीँ नसोचेको परिणाम दिन सक्छ यही अपेक्षाका साथ बोलाउँदैछौँ आजको पहिलो जोडीलाई आउँदै हुनुहुन्छ मानव परियार र मोहित भुजेल
ओरेलीमा उर्काएर खान अंगालोमा बाँधेर खा ओरेलीमा लुकाएर खान अंगालोमा बाँधेर खा जन देव आकाश को चरी जस्ते एकदम हम्बल रहेछ साथी चाहिँ अनि राम्रो भयो भकर थाहा भयो ऊ हम्बल रहेछ हैन पहिले थाहा थियो नाइस टु मिट यु भन्दै हुन्छ हात मिलाएर नाइस टु मिट भकर चिन्दैछ यार केटाले एकअर्कालाई नाइस टु मिट यु मानवलाई त मोहित हम्बल लाग्यो रे मोहित जी हजुर तपाईं गीत गाउन बाहेक अरु केही शब्दहरु पनि उच्चारण गर्नुहुन्छ गर्दिनु मैम वा त हाँस्दा त जोखेर हाँस्नुहुन्छ दुई खितका मात्रै त्योभन्दा बढी अलिकति पनि छोड्नुहुन्न कस्तो रह्यो तपाईँको अनुभव चाहिँ हाम्रो मानवजीसँग काम गर्दा एकदम राम्रो हुनुहुँदो रहेछ हुनुहुँदो रहेछ हेर्नुहोस् नाइस टु मिट यु भनिहाल्नु आजको प्रस्तुति मोहितले चाहिँ अलिकति वेस्टर्न स्टाइलहरू अडप्ट गरेको देखेँ मैले जेनरली उहाँलाई त्यो देखाएको थिइनँ है तपाईँ बढी मेलोडियस माइल्डली क्लासिकल टेक्निकहरू बढी युज गर्नुहुन्छ यो नयाँ चिज देख्न पाइयो तपाईँको मानवले अझ एक्स्ट्रा इम्प्रोभाइजेसन जुन गर्नुभयो है द्याट वाज असम काली सर एकदम मजा आयो अब तपाईँहरूलाई हामी तिनजना मध्ये कसैलाई केही कमेन्ट गर्नु छ भने गर्नुहोस् केही छ कमेन्ट गर्नुपर्ने
बिग फ्यान छैन सर जानाको बिग फ्यान हामी सबैजना हामी कोही रिसाउँदैनौँ हामीलाई गाली गरे पनि जे भने पनि हामीले दिने नम्बरमा केही बढी घटी केही कमेन्ट छ छैन सर मोहित तपाईँसँग सोध्नु मन लाग्यो दार्जिलिङतिर के छ रेस्पोन्स हजुर एकदमै राम्रो छ सपोर्ट गर्नु भइरहेछ धेरै के भन्न चाहनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सपोर्टको लागि ठिक छ तपाईलाई पनि धेरै धेरै ठिक छ मोहित तपाईँ यहाँ आइदिनुहोस् एकचोटि हाँसेर उहाँहरूलाई हेरिराख्नुहोस् त हाँसेर हाँसेर कि चिक्क हाँसेर हेर्नु त हेरेर हाँसेर यो अनुहार होइन यस्तै अनुहार कतै हेरेको देखेको जस्तो हाँसे हाँस्दैन हाँस्दैन ओ हेर्ने हो त ओ माइ गॉड मोहितबाट प्रेरित भएर यो ट्रोल फेस बनाएर रहेछ हेर्नुहोस् ग्लोबल हिट छ यो हेर्नुहोस् मोहित वाह मोहित यसलाई के भन्छ थाहा छ सेम टु सेम बट डिफरेंट भन्छ यसलाई त्यो मिम फेस चाहिँ कसको हो थाहा छ कसको यो चाइनिज बास्केटबल प्लेयर हो एनबिएको प्लेयर फर्मर याओमिङ भन्ने अहिले चाहिँ चाइनिज बास्केटबल एसोसिएसनको ऊ पनि हो अफिसियल्स पनि हो सो उसको उसको अनुहार हो खासमा चाहिँ अनि उहाँभन्दा अगाडि यो फेस पपुलर हुनुभन्दा अगाडि यस्तो यस्तो मिमको लागि कसलाई युज गरिन्छ थाहा छ कसलाई थाहा छ कसैलाई थाहा छ मलाई पनि थाहा छैन गुड एन्सर मेरो पनि त्यही थियो हामीसँग चाहिँ तपाईँहरूलाई भन्नुपर्ने केही छ द्याट इज तपाईँहरू दुईजना मध्ये या दुवैजना कसैलाई डेन्जर जोनमा पारेको छ कि छैन मोहित मानव मोहित तपाईँ सेफ हुनुहुन्छ भिभो सेफ जोनमा गएर बस्न सक्नुहुन्छ प्लिज बधाई छ तपाईँलाई द्याट मिन्स मानव तपाईँ यो हप्ता डेन्जर जोनमा हुनुहुन्छ भोट अपिल त गर्नु नै पर्छ यु रेडी फर इट प्लिज नमस्कार म मानव परियार मलाई प्रभु पे सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ साथै एसएमएस मार्फत भोट गर्नको लागि भोटिङ कोड चाहिँ मेरो 04 टाइप गरेर 37,000 सेन्ड गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच थ्याङ्क यू मानव थ्याङ्क यू सो मच मनै प्रफुल्लित बनाउने ड्वेट प्रस्तुतिको क्रमलाई हामी जोड्नेछौँ यो छोटो विभो डिलाइटफुल ब्रेक पछि वेलकम ब्याक तपाईँ साक्षी बन्दै हुनुहुन्छ विभो प्रेजेन्स नेपाल आइडल सिजन 5 गाला राउन्डका प्रस्तुतिहरूको हुन्छ नि एक र एकको योग सामान्य अवस्थामा त दुई हुन सक्ला तर भरपूर मेहनत र भाग्यले पनि साथ दियो भने एक र एक दुई होइन बरु 11 बनेर उभिन सक्दछ राइट आसिफ त्यसमा कुनै कुनै इन्दिरा इन्दिरा नहाँस्नुहोस् तपाईँ प्लिज इन्दिरा होइन अडिसनको क्रममा एउटा के गीत सुनाउनु भएको थियो नि इन्दिरा हिन्दिरा के भनेर ए त्यो गीत हामीले तपाईँहरूलाई जानकारी गराइहाल्छु कालीजीसँग ट्राभल गर्न यस्तो रमाइलो छ अन द स्पट उहाँले यति क्रिएटिभ चिजहरू गर्नुहुन्छ जसमध्ये एउटा हो उहाँले अन द स्पट गीतहरू पनि बनाउनुहुन्छ एन्ड इन्दिराजीको नामबाट पनि उहाँले केही पुर्याउनु भएको थियो प्लिज प्लिज काली सर युएसमा बजिहाल्छ नि अहिले जानी फन्दिरा तर आफू एक्लै हिन्दिरा ए हिन्दिरा लखर लखर ओ लखर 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 हिन्दिरा बस हजुर यस जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ सन्तोष पुन र छिरिङ पाखरिनलाई
ल एक र एक एघार त साँच्चीकै भयो त आज होइन. आज हुन त उहाँहरूको यो प्रतिस्पर्धात्मक प्रस्तुति नभई मनोरञ्जनात्मक प्रस्तुति थियो, तैपनि उहाँहरूले मनोरञ्जन गराउन कतिको सक्षम हुनुभयो. इन्दिरा, भरपूर मात्रामा मनोरञ्जन भयो विशेष गरी. थ्याङ्क यू म्याम. के हो यस्तो आमामा? त्यो त तपाईँले स्पोन्टेनियसली त्यहीँ गर्नुभयो जस्तो लाग्यो हो. हिजो एकचोटि गरे अनि छिरिङले चाहिँ यो भर्साउनुभन्दा अगाडि चाहिँ यो गरौँ भनेर चाहिँ यहाँ गरे. अरे वा, सन्तोष आज कस्तो ह्याप्पी देखिरहेछ है. सधैँ यस्तै रहनुहोस् है त. यु लुक रियली ह्याप्पी टुडे. गीत पनि एकदमै रमाइलो थियो, म पनि एकदमै नाचिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ. सो थ्याङ्क यू भेरी मच.
छिरिङ एकदम राम्रो जहिले पनि एउटा एकनासले गइरहेछ तिम्रो है मैले पहिले भनेको थिएँ जहिले पनि राम्रो अनि सन्तोष एकदम उज्यालो देखिरहेको थियो है हो यस्तो रमाइलो गीतमा नाचेर गए पनि हुन्छ है अनि हामीले राम्रो हुँदाखेरि एकदम खुसी हुने ठिक ठिकै लाग्यो भने ठिक ठिकै छ भन्ने त हाम्रो कामै त्यही त हो नि होइन फ्याक्ट कुरा चाहिँ के रहेछ भने आज तपाईँले खतरा नाच्नु भएछ नि त होइन काली सर यो डुएट गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने कहिले काहीँ यसो एडजस्ट गर्नुपर्छ कहिले रेन्ज मिल्दैन होइन कहिले स्टाइल मिल्दैन कहिले डान्स मिल्दैन तर दुईजनाको कम्बो एकदमै ठ्याक्कै यही गीतको लागि बनेको जसरी पर्फर्म गर्नुभयो तपाईँले है एकदम इन्जोय गरेर पर्फर्म गर्नुभयो जहाँ जस्तो पर्फर्म गर्नुपर्छ इन्जोय गरिदिनु होला राम्रो भइहाल्छ इन्दिराजी तपाईँलाई राति निन्द्रा कतिको लाग्छ निन्द्रा लाग्यो भने त लागिरहन्छ किन त्यो मलाई भन्दा बढी त सन्तोषलाई नै थाहा होला होइन सन्तोष के छ निन्द्रा निन्द्रा त चाहिन्छ नि स्वास्थ्यको लागि सबैभन्दा चाहिने चिज नै निन्द्रा होइन ए उसको के निन्द्रा हराएछ क्या हो के चलिरहेछ उसको लाइफमा निन्द्राको बारेमा निन्द्राको बारेमा तपाईँको भनाइ के छ ल साथी सुत्नुपर्छ कति सुत्नुपर्छ यहाँ हेरौँ हामी हामीसँग हामीसँग प्रमाण छ प्रमाण ल हेर्नुहोस् यहाँ प्रमाण कस्तो राम्रो देखेको एउटा कुरा अब एकदम धेरै निदाउने मान्छे धेरै खुसी हुन्छ भनेको हो रहेछ यस र हिजो तपाईँहरूको प्रस्तुतिको आधारमा कति कति मार्क्स पाउनुभयो र त्यो मार्क्सको आधारमा तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ कि हुनुहुन्न छिरिङ तपाईँको सिङ्गिङको कन्सिस्टेन्सीको सधैँ नै खुलेर तारिफ गर्नुभएको छ हाम्रो जजेसले त्यसको बावजुद यो हप्ता तपाईँ डेन्जर जोनमा हुनुहुन्छ भनेर भन्छु भन्ने ठान्नु भएको होला छिरिङ तर मैले भन्न पनि सक्छु मिल्दैन कज यु आर सेफ कंग्रेचुलेसन यु मेक इट ब्याक टु भिवो थ्याङ्क यू सो मच सन्तोष पुन डेन्जर जोनमा परेका छन् भोट मागिहाल्नुहोस् नमस्कार म सन्तोष पुन मलाई प्रभुपे ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ साथै एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड रहेको छ 13 टाइप गरेर 37,000 सेन्ड गर्न सक्नुहुन्छ थ्याङ्क यू जोडीहरूको अबको प्रयोग हेर्दा भन्न सकिन्छ यिनीहरू दुई होइन 11 हुन बनेका हुन् अबको प्रस्तुति ऋषभ पन्ती र प्रशान्त थापाको ग्रहिरो नीलो देउसा
Thank you so much. Thank you. Oh my God. Thank you. Rishabh. Hajur sir. Gajab thiyo. Timle last hijo bhanau na videsh jane mayalu. Hajur pani ekdam ramro thiyo. Aaja yo pani ekdam farak haina. Rishabhlai dekhdai chu ma. Ani Prashant chai aba jaili pani timi timro chha ni तिम्रो एनर्जी त अब के भन्ने हामी चाहिँ नि गाडीमा पेट्रोल सक्यो भने पनि तिमीलाई नै अब कन्ट्याक्ट गर्नु पर्ला थ्याङ्क यू भेरी मच एकदम मन पर्यो यस्तो पर्फर्मेन्सलाई चाहिँ एकदम नेपालीमा अलिकति रमाइलो स्टाइलमा भन्नु पर्यो भने क्रिएटिभ वेमा धुवाधार पर्फर्मेन्स दुवैजना एकदम पावरफुल सिङ्गर हो होइन अलिकति त्यो स्टेजमा चाहिनुपर्ने एउटा यङहरूको त्यो जुन स्वाग हुन्छ त्यो पनि थियो प्रशान्तको भन्नुपर्दा तपाईँ त उफ्री पनि रहनु भएको थियो होइन सो त्यो ब्रेथ कन्ट्रोल चाहिँ मलाई एकदमै राम्रो लाग्यो अनि ऋषभको चाहिँ डाइनामिक्सहरू जुन लिइरहनु भएको थियो नि तपाईँले सिङ्गिङमा त्यो चाहिँ एकदम राम्रो थियो वन्डरफुल पर्फर्मेन्स काली सर कहिलेकाहीँ हाम्रो काठमाडौँमा विभिन्न विभिन्न पार्टीहरूको शक्ति प्रदर्शन हुन्छ नि यो शक्ति प्रदर्शन भने त यस्तो होस् जस्तो लाग्छ कि कसैलाई डिस्टर्ब पनि नहुने मजा पनि आउने होइन एनर्जी थ्रु आउट द सङ यस्तो राम्रो एनर्जी देख्न पाएँ है प्रशान्त उफ्रेन भनेदेखि गाउनु नि सक्दैन जस्तो लाग्छ मलाई तपाईँहरूको आफ्नो स्टाइल छ आफ्नो हिसाबले अडप्ट गर्नुभएको हुन्छ हरेक गीतलाई त्यो कुराहरू एकदम राम्रो लाग्छ जस्ट जहिले पनि याद गरेर राख्नुहोस् जे गीत गाउँदा होस् जस्तो पर्फर्म गर्दा होस् जस्ट बी योर सेल्फ स्योर छ अनि प्रशान्तलाई एउटा सल्लाह छ नि तिमीले गीत गाउँदाखेरि एकदम अलिकति माथिल्लो माथिल्लो तल्लामा बसेर कहिले नगाउनु है तल्लो तल्लामा आएरै गएको थियो अघि नो प्रब्लम सर आई कैन डाइव इन म्युजिसियन मन पर्यो ल थ्याङ्क यू आई एम रियली क्युरियस हुन्छ नि हामी कहिले यो नेपाल आइडलको जर्नी कम्प्लिट गर्छौँ अनि त्यसपछि प्रशान्त ऋषभहरूलाई चाहिँ आउटडोर कन्सर्टमा हेर्न पाइएला भनेर म चाहिँ एकदम एक्साइटेड छु ऋषभ र प्रशान्त ऋषभ प्रशान्त तपाईँ डेन्जर जोनमा पर्नु भएको छ प्रशान्त safe hunu you may get back to vivo safe soon thank you very much to you thank you very much vote appeal please namaste mero naam Rishabh Panthi ra malai vote garna ko lagi prabhu pay isewa ra momo app download gare vote garna saknu huncha sath sathai sms marfat 10 type gare 37000 ma send garna saknu huncha thank you यसका साथै लिँदैछौँ एउटा विभो डिलाइटफुल ब्रेक स्वागत छ यो हो विभो प्रेजेन्ट्स नेपाल आइडल सिजन 5 यो सम्पूर्ण शानदार साङ्गीतिक सेटअप हाम्रो शानदार प्रस्तुतिकै लागि हो आज जोडी विशेष एपिसोडमा हाम्रा प्रतिभाहरूको प्रस्तुतिमा हामी रमाइरहेका छौँ यस पालो फेरि पनि रमाउने भएको छ किनकि सलोमी गुरुङ सुनिल विश्वकर्माको गाउने पालो भएको छ मौसमले चाहना मनमा उडाई ल्यायो के आवार मौसमले यो मनको कुरा चढे आँखैमा बुझलन गरेले यो पल पलको आवाज हो
सिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले दिदीसँग एकदमै राम्रो भयो यो प्र्याक्टिस रमाइलो भयो एकदम कोअर्डिनेट गरेर राम्रोसँग गऱ्यौँ हामीले सलोमी तपाईँको एक्सपिरियन्स कस्तो थियो राम्रै भयो रमाइलो भयो त्यही हो राम्रो र रमाइलो शब्द युज नगरिकन अरू केहीमा भन्नु मजा आयो प्रतिभाको ध्वनि भने कहाँ गीत मात्र गाउन आउँछ त अगाडि आऊ यति राम्रो कार्यक्रम होस्ट गर्नुहुन्छ उहाँले यति राम्रो कार्यक्रम होस्ट गर्नुहुन्छ हेर्नुहोस् है प्लिज सलोमीको लागि Welcome back to Vivo Presents Nepal Idol Season 5. I'm sorry, Ganya. I'm sorry, Ladies and gentlemen, welcome back to Vivo Presents Nepal Idol Season 5. Ah, Suman, you didn't even go to yaar. Nepal Idol Season 5. गजब थियो यार गाइज इन्दिराजी हाउ वाज द फील फुल अफ रोमान्स कस्तो मजा आयो थ्याङ्क यू म्याम सुनिलको त यु हेभ अ अमेजिङ क्ल्यारिटी यस्तो क्लिन सुनिरहेको थियो आज यो गीतमा क्या तपाईँको भोइस मजा आयो अनि सलोमीको त्यो टेक्स्चर क्या यार एकदम रोमान्टिक बनाइदियो मलाई दुईजनाले तपाईँहरू एकदमै एकदमै फाइनेस्ट हुनुहुन्छ यस्तै यस्तै देखाइराख्नु होला यस्तै यस्तै सुनाइराख्नु होला हामी त श्रोता त हो पालो तपाईँहरूको तिमीहरू त्यहाँ त मजाले नाचिरहेको छौ होइन हाम्रो सुनिलसँग अलिकति गुनासो रह्यो यहाँ के इन्दिराको सबै नाचिरहेको छ मलाई चाहिँ कसैले बोलाउँदै गुञ्जने यो आवाजको भावना छ बेग्लै सुस्तरी बोल है नबुझ्ने नि छैन कोही बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पल
लाइ सबै साथीहरुलाई धन्यवाद यार स्पेशली थैंक यू इन्दिरालाई अलराइट सो हिजो तपाईहरुले भनेपछि मैले जिउँदै मरेको एक्टिङ गरेको थिए हैन तर भूत बन्ने एक्टिङ म भन्दा बढी उहाँले आउँदो रहेछ सलमीको त यति धेरै ट्यालेन्ट छ के भन्ने हिजोको कार्यक्रम सकिसकेपछि मलाई बधाई छ तपाईँ यो हप्ता सेफ हुनुभयो भन्दै हुनु आशिषजी त सेफ हुनुहुन्छ तपाईँहरू चाहिँ सेफ हुनुहुन्छ कि हुनुहुन्न त दुवैजना सेफ हुनुहुन्छ भन्न चाहन्थे म तर हुनुहुन्न यो हप्ता तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ सुनिल तपाईँ सलोमी यु आर सेफ यु मे गेट ब्याक टु भिभो सेफ जोन भिभो सेफ जोनमा गएर बस्न सक्नुहुन्छ सुनिल आफ्ना प्रशंसकहरूसँग भोट अपिल गर्नुहोस् र नेपाल आइडलको यात्रा अघि बढाउनका लागि उहाँहरूको माया साथ माग्नुहोस् नमस्ते म सुनिल विश्वकर्मा मलाई नेपाल आइडलमा अझै अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्रभु पे ई सेवा र मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ साथै एसएमएसबाट 16 टाइप गरेर 3700 जोनमा सेन्ड गर्न सक्नुहुनेछ हस् धन्यवाद वी होप टु सी यु अगेन थ्याङ्क यू सो मच थ्याङ्क यू अब आउने जोडीका दुवैजना गम्भीर छन् त्यसमध्ये पनि एकजना त गम्भीर मात्र होइन धीर गम्भीरै छन् हजुर हेरौँ गम्भीर र धीर गम्भीरहरूको यो जोडीले अबको प्रस्तुतिबाट कतिको गम्भीर छाप छोड्नेछ सुनिल बस्याल सचिन विश्वकर्मा देखाइदिनुहोस् आफ्नो सङ्गीतको कर्म आउनुहोस् जानु छ पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर तिमीलाई साथ लिएर लौ जान्छु पहाडमा कुहिरोको साटो तिमीलाई साथ हिँडेर तिमीलाई साथ दिएर यो हावा सरर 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 उड्दैछ यो बादल लुकी छुपी गर्दैछ यो हावा सरर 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 उड्दैछ यो बादल लुकी छुपी गर्दैछ लगाइदिउ कि खोपा पारी
राका जीवन भरी जीवन भरी जीवन भरी जीवन भरी यो हवा सरर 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 उड्दै छ यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दै छ मैले बिगारी पठाएँ भने साथीको पनि अब त्यो अलिकति पर्फर्मेन्स आजको उयो हुन्छ भन्ने खालको डर हुँदो रहेछ डुएट गर्दाखेरि चाहिँ है सोलो गर्दाखेरि आफै सुनिरहेको हुन्छ डुएटमा चाहिँ अर्को पार्टनरले कस्तो गर्नु होला भन्ने चाहिँ मनमा अलिकति उत्सुकता चाहिँ हुन्छ त्यही हो यति सिरियस पनि हुनु पर्दैन कि लाइफमा ए मेरो बिग्रेर साथीको पनि बिग्रेला भन्ने डर अब के को डर तर पनि तपाईँहरूको यो एफर्टलाई त मान्नै पर्छ किनभने सक्दो राम्रो गाउने नि होइन वाइ टेक चान्सेस होइन किनभने सबै पर्फर्मेन्स सुन्नुहुन्छ त्यही अनुसार मूल्याङ्कन हुन्छ होइन अडियन्समा पनि आफ्नो फेभरेट भन्ने त्यसरी नै छुट्टिँदै जाने हो त्यो हिसाबले मलाई दुईजनाको दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटिज लाग्यो एकदमै राम्रो लाग्यो आई थिङ्क सुनिल चाहिँ हि इज बेस्ट फर अलिकति चञ्चल रमाइलो रोमान्टिक गीतको लागि चाहिँ उहाँको त्यो आवाजमै एक प्रकारको कन्फिडेन्स छ कि सो त्यो त्यसमा यो गीतमा पनि झल्किरहेको थियो यस सुनिल एकदम राम्रो थियो तपाईँको हाम्रो सचिन जहिले पनि सक्दो सुरभन्दा म बाहिर नजाम भनेर जहिले पनि सुरमा गाउने आज पनि तपाईँ एकदमै सुरमै गाइरहनु भएको थियो सो दुवैजनाको एकदम राम्रो क्वालिटिज र राम्रो पर्फर्मेन्स थियो मजा आयो दुईजनाको भोइस चाहिँ यस्तो म्याचिङ सुनिरहेको थियो कि होइन दुईजनाको कम्बिनेसन एकदम जोडी एकदम मिलेको जस्तो सुनिरहेको थियो मन पर्यो राम्रो लाग्यो थ्याङ्क यू थ्याङ्क यू सर थ्याङ्क यू सुनिल कति लजालु छ भन्ने कुरा हामी देखाउँछौँ तपाईँहरूलाई प्लिज मेकअप गर्दा पनि लाज मान्नुहुन्छ उहाँ विथ द्याट इट्स टाइम तपाईँहरूको हिजोको प्रस्तुतिको आधारमा आज तपाईँहरू दुईजना सुरक्षित हुनुहुन्छ कि डेन्जर जोनमा सचिन तपाईँ यो हप्ता सेफ हुनुहुन्छ यु मे गेट ब्याक टु विवो जोन सचिन तपाईँ सुरक्षित हुनुहुन्छ प्लिज सुनिल यु आर इन डेन्जर जोन सुनिल सो इट्स टाइम टु अपियर फर द भोट नमस्कार म सुनिल बसेल मलाई प्रभुपे ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ साथै एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 1515 टाइप गरेर 37000 सेन्ड गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच अर्को प्रस्तुतितर्फ हामी अगाडि बढ्छौँ जोडीको रूपमा स्टेजमा गरिमा बढाउने अबको पालो ईशा सुवेदी र बुढाजीको उर्फ प्रकाश बुढाजी Thank you.
बुढाले घुँडा टेके जोरदार ताली प्रकाशको लागि म चाहिँ एकदम प्यारेन्ट्स डे हेरेर जस्तो लाग्यो किनभने स्कुलको प्यारेन्ट्स डेमा म त्यस्तै त्यस्तै स्टेप गर्थेँ कि जबरजस्ती मलाई हालिदिन्थेँ है अनि मेरो यस्तै यस्तै स्टेप हुन्थ्यो होइन अरू उता फर्किरहेको बेला आफू उता फर्किरहेको हुन्थ्यो होइन अनि ठाउँ ठाउँमा त्यस्तै भएर तर यो चिजको ब्युटी नै त्यही हो तपाईँहरूको प्रस्तुति तपाईँहरूको एक्टिङ तपाईँहरूको प्रयास एकदमै मजा लाग्यो स्पेसली प्रकाश तपाईँको जुन साउन्ड क्वालिटी छ नि तपाईँको भोकल क्वालिटी
त्यो चाहिँ आज खुल्या छ है यो गीतमा. सो राम्रो थियो, हामीलाई हेर्दा चाहिँ एकदम इनोसेन्ट खालको एउटा मिठो गीत त्यस्तो फिल भयो हेर्दाखेरि. अनि तपाईँलाई एकदम सुहाए यो गीत है प्रकाश, त्यो क्वालिटी चाहिँ एकदम खुलेर आयो है. फ्युचरमा तपाईँले मुभीमा यसरी मजाको गीत गाएको चाहिँ एकदम सुन्ने इच्छा छ प्रकाशको आवाजमा है. अनि ईशाको राम्रो छ बट स्टिल अलिकति कस्नु चाहिँ जरुरी छ नोट सरलाई. न्यू सर, तिमीलाई सायद तिमी स्केलले गरेर अलिक लो भएको जस्तो छ कि त्यो त्यो भएर पनि प्रकाशलाई नचाउनु पनि अलिकति गाह्रै छ. अब उसले चाहिँ स्वरलाई ध्यान दिनु पाएन होला कि है. प्रकाश मन पर्यो कि, हुन त एकदम तिमीहरू आजकल हिजो नाच्नु पनि जे ट्राई गर्छौ होइन, मैले त्यस्तो गर्नु परेको भए म म्युजिकमै हुँदैन थियो. राइट, अब नतिजातर्फ लाग्नुपर्ने छ. नतिजा एज इन डेन्जर जोनमा को परेका छन् र सेफ जोनमा को परेका छन्. तपाईँहरूले अझै मेहनत गर्नुपर्नेछ किनकि तपाईँहरू दुवैजना यो हप्ता डेन्जर जोनमा पर्नु भएको छ. त्यो सँगसँगै मेहनत सँगसँगै हामीले भोट अपिल पनि गर्नुपर्छ. लेट्स बिगिन विथ ईशा प्लिज. नमस्कार, म ईशा सुवेदी. मलाई प्रभु पे ई सेवा र ममा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ. साथै एसएमएस मार्फत गर्नको लागि मेरो भोटिङ कोड रहेको छ 02, टाइप गरेर 37000 सेन्ड गर्न सक्नुहुनेछ. धन्यवाद. प्रकाशजी प्लिज. नमस्कार, मेरो नाम चाहिँ प्रकाश बुढा. मलाई प्रभु पे ई सेवा र ममा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ. साथै एसएमएस मार्फत मेरो भोटिङ कोड 06 टाइप गरेर 37000 सेन्ड गर्न सक्नुहुनेछ. थ्याङ्क यू. थ्याङ्क यू ईशा. प्रकाशजी थ्याङ्क यू सो मच. पालो भएको छ विभो डिलाइटफुल ब्रेकको. Nepal Idol Season 5. Nepal Idol Season 5 को यो मञ्च आज जोडीका प्रस्तुतिहरूले सुसज्जित भइरहेको छ. आजको अन्तिम जोडी जुन बनेको छ त्यो बुलन्द छ किनकि दुवै गोल्डन माइक्रोफोन विजेता. दरिलो विश्वासका साथ भन्न सकिन्छ यो जोडीले जे प्रस्तुत गर्नेछ त्यसले सबैको मन हार्नेछ. आउँदैछन् जोडीका रूपमा पहिलो पटक प्रेरणा बिसी र करण परियार.
छाती भित्र मुटु मेरो ढुकढुकी मतिमी छाती भित्र मुटु मेरो ढुकढुकी मतिमी सङ्क तिमलाई लाग्छ भने आऊ हेर छामी गाजेरु यी आँखा मेरा आँखा भिच नानी ये नानी मसल बलौ दे बसौती में पानी पारी बनको पखेरी मसानु उइलीले पासेको पछुरीले सानु मुहारे छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको गर्छिन् तिम्रो रूप हेरी अप्सराले टाहा गर्छिन् तिम्रो रूप हेरी तिमीसँग भेट्न पाऊ अर्को जुन फेरी लाखे जुन काटे पनि पुग्दैन तिमीसित मन मिल्ने उठे तिमी मेरो मनको पछोरीले सानु मुहारे छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको सम्झ कंग्रेचुलेसन न्यू सरले स्ट्यान्डिङ ओभेसन नै दिनुभयो अनि धेरै पछि न्यू सरको आँखा रसाएको पनि देख्यौँ हामीले एकदम खुसी भएर तर यो दुःखको होइन करण अनि प्रेरणा तिमीहरू दुईजना यो स्टेजमा हेर्दा एकदम प्राउड फिल भयो कि मलाई किन पनि खुसी हुन्छु भनेदेखि तिमीहरूले कहाँबाट सुरु गरिरहेछ कस्तो ठाउँबाट सुरु गरिरहेछौ तर अहिले यो ठाउँमा यति प्रगति गरेको भनेको त धेरै नै ठुलो कुरा हो एकदम ठुलो कुरा मेरो लागि मलाई चाहिँ प्रेरणाको नि कस्तो यो ओपन भोकल सिङ्गिङ यस्तो मन पर्यो प्रायः हामीले चलचित्रको अलिकति मेलोडी हो भने हल्का त्यसलाई अलिक सफ्टन अप गर्ने अलिकति सक्दो पातलो भोइसमा त्यो बढी हामी सुन्ने बानी छ होइन तर प्रेरणाको लोमा उसको त अलमोस्ट ब्रेथी त छँदैछ क्र्याकी भोइस पनि छ क्या भेरी न्यू एज मोडर्न भोइस छ क्या उसको सो यो गीतमा चाहिँ नयाँ भर्जन आयो मलाई त एकदम मन पर्यो प्रेरणा एकदम राम्रो गायो आज करण
करण इज अ भेरी गुड लिसनर भन्छु म. उसले गीतलाई यस्तो ध्यान दिएर सुन्छ, फिल एकदम राम्रो थियो. सो बोथ अफ यु थ्याङ्क यू भेरी मच, एकदम मजा आयो. प्रेरणा जसरी हामीले अडिसनमा प्रेरणा देखेको थियो, प्रेरणा त्योभन्दा पछाडि पनि धेरै खालको गीतहरू गाइसक्नु भयो है. अनि त्यो हिसाबले अरू अरू खालको जेन्डर पनि जेन्डरमा पनि कस्तो राम्रो दखल क्या प्रेरणाको. अब जस्तो पहिला पहिलाको गीतहरू भन्दा पनि अहिले यो मेलो गीतमा पनि प्रेरणा अझै राम्रो हुँदै अझै खुल्दै आएको भेटिरहेको छु है. करणले अब यतिको प्लेब्याक सिङ्गिङको गीत भेटाएपछि त जहिले पनि उडाइहाल्छ होइन. जहिले पनि हामीले अडिसनदेखि नै एकदमै हामीले मात्रै नभनौँ, ज जसले अडिसन हेर्नुभयो सबैले एकदमै नोट गरेको हुनुहुन्छ दुवैजना पार्टिसिपेन्ट होइन. एकदमै अर्कै हिसाबले तपाईँहरूलाई एकदम युनिक पोइन्टहरू छ क्या नोट गर्ने मान्छेहरूको है. तर तपाईँहरूले त यस्तो राम्रोसँग क्यारी गरिराख्नु भएको छ नि अहिलेसम्म पनि. त्यस पछाडि अझ तपाईँहरू दुवैजना चाहिँ राम्रो सङ्गीत सिक्न एक्सेस नभएको ठाउँबाट हाम्रो अडिसनमा आउनुभयो होइन. तर यो सङ्गीत सिक्ने भन्ने कुरा त अहिले यसो हेर्दाखेरि जसले सिकेन उसले एकदम आफ्नै गायो क्या, सिकेकोसँग झन् बरु बन्धन होला है, कति अलिकति अलिकति कन्सियस हुन्छ होला. तर तपाईँहरूको एकदम नेचुरल छ क्या, आफ्नै छ है सर. अनि कलाकार भनेको आफ्नो कुराले कलाकार हुने हो होइन. त्यो आफ्नो कुरा तपाईँहरूसँग एकदम भरिपूर्ण छ. तपाईँहरूलाई एकदम अल द बेस्ट. तपाईँहरूको साङ्गीतिक जीवन एकदमै राम्रो छ. थ्याङ्क यू सर. एउटा क्वेसन सोध्नु मलाई, प्रेरणाले आफ्नो बाबालाई एकदम हेल्प गर्थ्यो है, तर प्रेरणा त अहिले यता बिजी छ, कतिको मिस भइरहनु भएको छ बाबा? एकदमै धेरै मिस है. उहाँले पनि मिस गर्नुभयो होला है. हजुर म्याम. कुरा हुन्छ एभ्री डे जस्तो नै? हजुर, ड्याडीसँगै हुन्छ जहिले पनि कुरा. ड्याडीकै आटो सिकेर हुन्छ क्या. ए ओके, द्याट्स नाइस, द्याट्स नाइस. जजेस एकैछिनलाई कल्पना गर्नुहोस् न, करणबाट गायन गायकी छुटाइदियो भने करण कस्तो लाग्छ यहाँहरूलाई? किन अनएक्सपेक्टेडली करणबाट गायकी निकाल्ने हो भने पनि उसको पर्सनालिटी पनि त्यति नै सबैको ध्यान आकर्षण गराउने टाइपको छ कि. हेरौँ न नपत्याए. यस, आई अग्री, आई अग्री. के हो यस्तो? तर अहिले देखाउने भने थियो कि तपाईँले, अहिले देखेलु म मजा आएन. असली डान्स. Lovely. Behind the scenes to baba. सबैभन्दा बढी नै करणले नै इन्जोय गरिरहेछ अहिले चाहिँ. हामी यहाँहरूलाई के जानकारीसम्म दिन सक्छौँ भने, करण र प्रेरणा मध्ये को डेन्जर जोनमा पर्नु भएको छ भनेर. प्रेरणा, यो हप्ता तपाईँ फेरि एकपटक डेन्जर जोनमा पर्नु भएको छ भनेर म भन्दिनँ. तपाईँ सेफ हुनुहुन्छ, यु मे गेट ब्याक टु भिभो सेफ जोन. के होला करण? एकदम रिल्याक्स. एकदम रिल्याक्स, एकदम ल रिल्याक्सै गरेर बस्नुहोस्, तपाईँ त सेफै हुनुहुन्छ यो हप्ता. यु मे, थ्याङ्क यू, कंग्रेचुलेसन. अलराइट, अब सेल्फी लिनको लागि सबै प्रतिस्पर्धीलाई यो मञ्चमा आइदिन अनुरोध गर्दछु. प्लिज मञ्चमा आउनुहोस्. तपाईँलाई जानकारी दिइहालौँ, डेन्जर जोनमा परेका प्रतिस्पर्धीहरूलाई तपाईँ भोट गर्न चाहनुहुन्छ भने सोमबार अपराह्न 12 बजेसम्म समय छ. आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई जति सक्दो भोट दिन सक्नुहुन्छ दिनुहोस् र जोगाउनुहोस्. नेपाल आइडलको मञ्चमा फेरि पनि उहाँहरूको प्रस्तुति हेर्नुहोस्. आफूलाई मनपर्ने फेभरेट कन्टेस्टेन्टलाई सुरक्षित गर्नको लागि यहाँले प्रभु पे ई सेवा र मोमो एप डाउनलोड गरेर उहाँहरूलाई भोट गर्न सक्नुहुन्छ. यदि एसएमएस मार्फत भोट गर्न चाहनुहुन्छ भने उहाँहरूको भोटिङ कोड र 37000 यहाँले पठाउन सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. किप वाचिङ एपी1 एचडी. थ्याङ्क यू भेरी मच.
It's an AP1 presentation. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Current, hot and spicy noodles. Sanima Reliance Life Insurance. Khulera Jiyon. In association with Your sunscreen matra hai na Lakao joy pa paya sun joy. Beautiful by nature. Energized by Tapaiko Asli Energy Red Bull Asli Nerozo. Banking partner NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Hair color partner Godrej Expert Hair Color. Yo color matra hair chaha. Oral care partner Colgate Max Fresh Nindra Bhagao Tajgi Jagao. Home appliances partner Skyworth Washing Machine Masa 7 Motion DD Motor Skyworth. Transport partner Silk Transport Cross Border Connectivity. Beauty partner Tapaiko Sundar Muhar Ko Suraksha Kavach N Plus Professional. Hair care partner Shrikesh Jadi Buti Ayurvedic Hair Oil 32 Jadi Buti Yukta. Education partner West International College Warko Lalitpur. Hospitality partner Hotel Paua Jahabata Atitheko Suruat Huncha. Voting partner Prabhupi Abo Wallet Mobile Ma. Skin care partner Skin Arts Aesthetics. Kid Clothing Darbar Mall. Paicho Ketchup. Vase Pani Sahara Gauke Khane Rahara. Communication partner Viber. Media partner Annapurna Post Rashtriya Dainik. The Annapurna Express Radio Annapurna 94 MHz. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising.